Do you want to go? Mati sakit dia. Pala pala. Oh. Pala pala.
Mamu chilo le chil.
तिमी के हेर्न गइरहेको टाइगर ल ठिक छ अरू के हेर्दैछौ अरू के हेर्दैछौ यहाँतिर के रहेछ भन त यता हेर भन न के एङ्गल देख्यो दादा तिमी सन्त बेस्ट एनिमल कुन लाग्यो त सन्त बेस्ट एनिमल कुन लाग्यो त टिकक मात्रै अब टाइगर हेर्न बाँकी हो राइनो मन परेन राइनो कस्तो लाग्यो हामी लाइन हेर्दा नि त टाइगर मान्छेलाई कस्तो लागिरहेछ आज कहाँ आएको अनि सबै एनिमल हेऱ्यौ कुन एनिमल छ भन्दा मन पर्यो त पिकक मात्रै के गेम खेल्यौ त तिमीले आज सबै गेम खेल्यो रमाइलो लाग्यो त एनिमल यति धेरै एनिमल कहिले देखाएको थियौ थिएन अब सके ढुक गर्दैन नि त अब बोटिङ गऱ्यौ ल जम्मै त घर जाने ल आऊ ल बाई बाई गरिदेऊ